यो पोस्ट हेरिरहनु भएका सबै महानुभावलाई मेरो न्यानो अभिवादन। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि मेरो यो पोस्टको कुनै पनि राजनीतिक सन्दर्भ छैन र मेरो यो तपाईँहरू सबैलाई मेरो एउटा विनम्र निवेदन साथै अब बिन्ती छ कि यो पोस्टलाई कुनै पनि राजनीतिक कुनै पनि कुनै किसिमको राजनीतिक दिशा नदिनुहोस् भन्दै म तपाईँहरूसँग बिन्ती राख्दछु र यो पोस्टलाई केवल म जस्तो एउटा म जस्तो र म र म जस्तो लाखौँ धेरै अरू विद्यार्थीको सरकारप्रति एउटा सन्देश साथसाथै बिन्तीको रूपमा है अनुरोधको रूपमा यो पोस्टलाई हेरिदिनुहोस् भन्ने म तपाईँहरूसँग एउटा विनम्र निवेदन राख्दै म मेरो यो पोस्टको विषय के हो त्यो भन्नु गइरहेको छु। है मैले यो पोस्ट बनाउने निर्णय किन लिएँ है यत्रो लेख्नु अनि यो भिडियो रेकर्ड गर्ने निर्णय अब के आधारमा चाहिँ है मैले के को बारेमा चाहिँ यो पोस्ट गर्दैछु भन्दाखेरि चाहिँ अनलाइन एडुकेसन तपाईँहरू सबैलाई याद भएकै कुरा हो अहिले कोरोनाले गर्दा हाम्रो स्कुल कलेज सब थप भइरहेको छ र हाम्रो पढाइ घरबाटै फोन ल्यापटप है अन्त यो अनलाइन मतलब इन्टरनेटको माध्यमबाट हाम्रो पढाइ भइरहेको छ र त्यो अनलाइन एडुकेसनको क्षेत्रमा चाहिँ हाम्रो सिक्किमले किन राम्रो गर्नु सकेको छैन हाम्रो राज्य किन अरू राज्यको कम्पेरिजनमा हेर्नुपर्दा है अरू राज्यसँग तुलना गर्नुपर्दा हाम्रो राज्य किन पछौटिएको छ र हाम्रो राज्यमा चाहिँ अनलाइन एडुकेसन किन राम्रोसँगले हुन सकेको छैन त्यसको केही कारणहरू म यो भिडियो मार्फत यो पोस्ट मार्फत भन्नु गइरहेको छु र सकेसम्म त्यसको त्यसको समाधानको पनि सुझाव राख्न कोसिस गर्नेछु। है अन्त अब कतिजनाले भन्नुहुन्छ होला है अब म है एकदमै पूर्ण रूपले जागरुक छु अहिलेको यो स्थितिको बारेमा म पूर्ण रूपले जागरुक छु। कतिजना तपाईँहरूलाई लाग्छ होला कि अहिले यस्तो महामारीको समयमा पनि है दिन प्रतिदिन कोरोनाको सङ्क्रमण बढिरहेको बेलामा है दिन प्रतिदिन एउटा न एउटा मृत्युको खबर आइरहेको बेलामा चाहिँ मलाई चाहिँ किन यति साह्रो यो अनलाइन एडुकेसनको पछाडि लागिरहेको छु भनेर तपाईँहरू कतिजनाले सोच्नुहुन्छ होला है। म एकदम पूर्ण रूपले जागरुक छु हाम्रो राज्यको अहिलेको स्थिति कस्तो छ है कतिको कोरोनाको सङ्क्रमण बढिरहेको छ दिन प्रतिदिन हरेक दिन एउटा न एउटा है एक न एकजनाको ज्यान कोरोनाले गर्दा गइरहेको छ त्यसको बारेमा म पूर्ण रूपले जागरुक छु। तर पनि म यो पोस्ट बनाउन गइरहेको छु किन भन्दाखेरि चाहिँ अब कोरोनाको बाद पनि जिन्दगी छ कोरोनाले संसार सकिँदैन र कोरोनाको बाद पनि जिन्दगी छ कोरोनाको बाद पनि कोरोनाको बादको बारेमा हामीले सोच्नुपर्छ र मलाई लाग्छ है अहिले अब कोरोनाले गर्दा हाम्रो राज्य मात्रै होइन हाम्रो राष्ट्र है अरू धेरै राष्ट्रहरू पनि धेरै पछौटिएको छ कोरोनाले गर्दा तर मलाई के लाग्छ भन्दा कोरोनाको बादको संसारमा कोरोनाको बाद र हाम्रो राज्यलाई पहिलाकै स्तरमा अथवा पहिलाको स्तरभन्दा अझै अगाडि लानुको लागि सर्वप्रथम सबभन्दा ठुलो हात चाहिँ शिक्षाको रहनेछ जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर अन्त शिक्षा चाहिँ कुनै पनि जस्तो पनि आबादी आइलागोस् जुनै कुनै पनि स्थितिमा चाहिँ शिक्षालाई चाहिँ कम्प्रोमाइज गर्न सक्दैन है अहिले शिक्षा हुँदै गरोस् अहिले अरू कुरामा ध्यान दिउँ भन्ने कुरा चाहिँ शिक्षामा चाहिँ त्यो लागु हुँदैन किन भन्दा जस्तो मैले भनिहालेँ है अब एकदमै ठुलो हात शिक्षाको रहनेछ कोरोनाको बादमा हाम्रो राज्यलाई फेरि पहिलाकै सन्दर्भ पहिलाकै स्तरमा अथवा पहिलाको स्तरभन्दा राम्रो स्तरमा लानुमा चाहिँ शिक्षाको हात रहनेछ। त्यो भन्दै अब म आफ्नो विषयमा फर्केर आउँछु है मेरो विषय थियो कि हाम्रो राज्यमा चाहिँ अनलाइन एडुकेसन अरू राज्यको तुलनामा किन चाहिँ पछौटिएको छ र किन राम्रो गर्न सकेको छैन त्यसको मैले हेर्नुपर्दा चाहिँ दुईवटा मूल कारण छ है पहिलो मूल कारण जुन छ त्यो त अब एकदमै अभियस जसले पनि भन्न सक्छ है नेटवर्क इस्यु हाम्रोतिर के छ भन्दाखेरि विद्यार्थीहरू के छ एकै ठाउँबाट मात्रै छैन विद्यार्थी गान्तोकैबाट मात्रै छैन विद्यार्थी गेजिङ सहरबाट मात्रै छैन विद्यार्थी हरेक कुनाबाट है सुदूरदेखि सुदूर गाउँमा पनि विद्यार्थी छ अन्त हाम्रो विद्यार्थी सारा सिक्किममा फैलिएको छ त्यही कारण अन्त नेटवर्क हरेक जग्गामा नेटवर्क एक समान छैन कोही ठाउँमा राम्रो छ है निसन्देह सन्देह नै छैन त्यो बारेमा कोही ठाउँमा एकदमै राम्रो छ राम्रोसँगले चलिरहेको छ तर धेर जस्तो ठाउँमा चाहिँ नेटवर्कको प्रबन्ध राम्रो छैन है अन्त मतलब अब नेटवर्क राम्रोसँगले आइपुग्दैन अन्त अब यसको बारेमा धेरै महिना अगाडि छलफल पनि भएको थियो र कुरा पनि भइरहेको थियो कि अब जति पनि नेटवर्क टावर्स छ तिनीहरूको ब्यान्डविथ फ्रिक्वेन्सी भन्ने हुन्छ है अन्त त्यो ब्यान्डविथ फ्रिक्वेन्सीले चाहिँ दिशा दिन्छ है नेटवर्क कतिको कडा हुन्छ कतिको कमजोर हुन्छ त्यो चाहिँ नेट ब्यान्डविथ फ्रिक्वेन्सीमाथि निर्भर गर्छ अन्त कुरा चलिरहेको थियो कि टावरहरूको ब्यान्डविथ फ्रिक्वेन्सी बढाउने
तर म के भन्छु भन्दाखेरि चाहिँ अब हामी है अलिकति अब समाजको अलिक पढे लेखेको क्षेत्रमा परेर पनि है अब विद्यार्थी भएर है विद्यार्थी अध्यापक हामी अब अलिकति पढे लेखेको भए क्षेत्रमा परेर है आफै वातावरणको बारेमा पढेर पनि अब हामीले चाहिँ यस्तो डिसिजन चाहिँ लिनु भएन, यस्तो निर्णय लिनु भएन जुनले चाहिँ एकतिर फाइदा गर्दैछ तर पछाडिबाट ठुलो नोक्सान गर्दैछ भने त्यस्तो समाधानलाई हामीले स्वीकार्नु भएन है। म के भन्न गइरहेको छु भन्दाखेरि चाहिँ ब्यान्डविथ फ्रिक्वेन्सीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको जति पनि हाम्रो घरमा नेटवर्क आइपुग्दैछ त्यो चाहिँ रेडिएट भएर आउँछ है, वेभ्सको हिसाबमा आउँछ, वेभ्स जस्तो भएर आउँछ। अन्त त्यहाँदेखि चाहिँ तपाईँको रेजको हिसाबमा आउँछ। ब्यान्डविथ फ्रिक्वेन्सी बढाउँदा चाहिँ अहिले नै पनि ब्यान्डविथ फ्रिक्वेन्सीको असर नराम्रो छ हाम्रो नेटवर्कले। अब हामी एकदम है हाम्रो फोन चलिरहेको छ भन्दैछ खुसी हुन्छौँ, तर ब्यान्डविथ फ्रिक्वेन्सीको परिवारण साथसाथै मानवकै स्वास्थ्यमा पनि हानि छ। तर ब्यान्डविथ फ्रिक्वेन्सी बढाउँदा के हुन्छ भन्दाखेरि चाहिँ त्यो हानि झन् बेसी हुन्छ। ब्यान्डविथ फ्रिक्वेन्सी बढाउँदा कतिपय चरा कतिपय पौधाहरू त्यसको असरले मर्छन्, उनीहरूको नाश भएर जान्छ। र अब हामीले सानैदेखि अब पढेरै आएको है कतिवटा चराहरूले कतिवटा खेतीबारीमा मद्दत गर्छ, कसरी भन्दा कतिजनाले पोलिनेसन है कुनै को उब्जनीमा मद्दत गर्छ, कतिपय चराहरूले के गर्छ भन्दा त्यो पौधा खाने किरा खाइदिन्छ है। अन्त के हुन्छ भन्दाखेरि चाहिँ ब्यान्डविथ फ्रिक्वेन्सी बढाउँदा वरिपरि राम्रोसँगले एग्रिकल्चर हुनु सक्दैन। एग्रिकल्चर त अलिकति परै राख्दैन, अब एग्रिकल्चरदेखि त हामी अब ह्युमन लाइफ है हामी मानिसहरूकै जिन्दगीमा हेर्नु पऱ्यो भने धेरै किसिमको रोगहरू पनि त्यसले हुनसक्छ। जस्तै अब सबभन्दा ठुलो रोग त्यसले हुने भनेको चाहिँ क्यान्सर पनि एउटा यस्तो रोग हो जुन चाहिँ ब्यान्डविथ फ्रिक्वेन्सी बढाउँदा है टावरबाट आउने रेडिएसनले हामीलाई हुनसक्छ। तर अब एकछिनको लागि मानिलिउँ है, अब यत्रो साल त हामी नेटवर्क टावरबाटै भइरहेको छ गरिरहेको छौँ भने अब अहिले आएर चाहिँ होइन यसको हानिहरू भनेर अब म त्यही इन्टरनेटको माध्यमबाट तपाईँहरू समक्ष यो पोस्ट ल्याइरहेको छु है। अन्त अब एकछिनको लागि मानिलिउँ जो ब्यान्डविथ फ्रिक्वेन्सी बढाउँदाको हानिहरूले हामीहरूलाई हामीले नजरअन्दाज गऱ्यौँ अरे बेसी हानि हुँदैन त्यसै गरौँ भनेर गयौँ भने पनि त्यसले ग्यारेन्टी छैन कि नेटवर्क राम्रो हुन्छ भनेर है। अब ब्यान्डविथ फ्रिक्वेन्सी बढाउँदा नेटवर्क दामी हुन्छ, अहिले मुस्किलले 2.5 KB/s चल्दै गरेको, एकैतालमा 5 MB/s चल्छ भन्ने हुँदैन। किन भन्दाखेरि हामी जस्तो मैले भने विद्यार्थीहरू कुना कुनाबाट छन् र कुना कुनामा जति नै ब्यान्डविथ फ्रिक्वेन्सी बढाउँदा पनि नपुग्नु सक्ला है, त्यो ताकत त्यत्तिकै ताकतले माथि नपुग्नु सक्ला अनि नेटवर्क फेरि राम्रो नहोला है। त्यही कारण अब ब्यान्डविथ फ्रिक्वेन्सी बढाउँदा हाम्रो समस्याको समाधान हुन्छ भनेर केही ग्यारेन्टी छैन। लु मानिलिउँ यो समस्याको समाधान भयो भने पनि जुन अर्को मैले दुईवटा ठुलो समस्या छ भनेको थिएँ है, अर्को समस्याको समाधान चाहिँ ब्यान्डविथ फ्रिक्वेन्सीले बढाउँदा ब्यान्डविथ फ्रिक्वेन्सी बढाउँदा हुँदैन। अर्को समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ खर्च। मोबाइल इन्टरनेटमा एउटा विद्यार्थीको अहिले कति खर्च हुँदैछ र त्यो खर्च गर्न सक्दैछ त विद्यार्थीले, कतिको चाहिँ प्रेसर छ कुनै एउटा विद्यार्थीको परिवारलाई चाहिँ म अब यहाँ दर्शाउन गइरहेको छु। अहिले हाम्रो अनलाइन एडुकेसन चाहिँ कुन माध्यममा हुँदैछ, कसरी हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो अनलाइन एडुकेसनमा पढाउने माध्यम के छ, एउटा त हुन्छ नोट्स। जति पनि हामी स्कुलमा नोट्सहरू लेख्थ्यौँ, कलेज स्कुलमा नोट्स हुन्थ्यो, त्यो नोट्स के हुँदैछ टिचरहरूले ह्यान्ड रिटन नोट्स हामीलाई पिडिएफ फर्म्याटमा हाम्रो वाट्सएप तथा टेलिग्राम तथा अन्य कुनै प्लेटफर्मतिर हामी पाउँदैछौँ। र अर्को माध्यम के हो, त्यो नोट्सलाई बुझाएको एउटा भिडियो है, त्यो टिचरले त्यो नोट्सलाई लाइन वाइज लाइन होइन हरेक लाइन एकदम र सरल भाषामा एकदम मजाले बुझाएको भिडियो, त्यो भिडियोमा हामीले केमा पाउँदैछौँ वाट्सएप अथवा टेलिग्राम नभए अन्य अरू कुनै प्लेटफर्मतिर पाउँदैछौँ। र त्यसरी नै अर्को के हुन्छ भन्दा हाम्रो एउटा लाइभ सेसन हुन्छ, किनभने अनलाइनमा अब त्यसरी टिचरले पठाएर पढ्दै मात्रै त हुँदैन है, टिचरले पनि अध्यापकलाई पनि याद हुनु पऱ्यो कि विद्यार्थीले कतिको बुझ्दैछ के मुस्किल आउँदैछ। त्यही कारण हाम्रो अर्को के हुन्छ इन्टरेक्टिभ सेसन, त केमा हुन्छ त्यो हुन्छ तपाईँको जुम क्लासरुम गुगल मिट यस्तो अन्य प्लेटफर्महरूतिर हाम्रो हुने गर्दछ। अब कसरी चाहिँ अब यसले चाहिँ इकोनोमिकली हामीलाई साह्रो पार्दैछ भन्दाखेरि चाहिँ कसरी चाहिँ खर्च बेसी हुँदैछ है, कसरी अब एउटा कुनै एउटा परिवारलाई साह्रो पर्दैछ खर्च पुर्याउनु भन्दाखेरि म भन्दैछु है, तपाईँको एउटा भिडियोको साइज हुन्छ है त्यो जुन बुझाएको भिडियो भने त्यसको साइज तपाईँको 500 MB लिएर 1.5 GB 1.5 GBसम्मको साइज हुन्छ। कतिपय ठाउँमा त त्यो 2 GBहरूसम्म पनि हुनसक्छ है यदि लामो बुझाउनु परेको छ भने। अन्त अब भिडियोलाई कम्प्रेस गरेर क्वालिटी घटाउँ भने झिरमिरे हुन्छ अनि झिरमिरेबाट त पढाएको बुझ्नु साह्रो पर्छ, अन्त त्यही कारण क्वालिटी पनि मेन्टेन गर्नु परेको छ है। त्यही कारण साइज के हुन्छ हाम्रो साइज एकदमै बेसी भएर जान्छ। त्यसरी नै एउटा पिडिएफको साइज 10 MB मानिलिनुहोस्, अन्त एउटा
गुगल मिट अथवा जूम क्लास को एउटा 50 मिनट को सेशन में राम्रो क्वालिटी मेन्टेन है बुझ्न सक्ने राम्रोसँगले वार्तालाप हुन सक्ने खालको सेसनले तपाईको 50 मिनटमा 300 देखि 400 MB अथवा 500 MB सम्म पनि डेटा चाहिन्छ है। अब यो सबै जोडी ल्याउनु पर्दा कुनै पनि विद्यार्थीको एउटा मात्रै सब्जेक्ट हुँदैन, चाहे त्यो स्कुल लेभलमा होस् चाहे कलेज लेभलमा होस्, कमसेकम है तीनटा हुन्छ भनेको कमसेकम्ती भनेको तीनटा हुन्छ, तीनटादेखि पाँचवटा छवटा सम्म पनि स्टुडेन्टको सब्जेक्ट हुन्छ। हामी अहिले कम्तीमा हेरौँ ल, बेसीमा नजाउँ, कम्तीमै पनि खर्च हेरौँ। मानिलिनुहोस् एउटा स्टुडेन्टको तीनटा सब्जेक्ट छ भने है भिडियो पिडिएफ र सेसन गर्दाखेरि 2 GB लाग्दैछ है, 1.5 GB को भिडियो 500 MB को सेसन 10 MB पिडिएफ गर्दा एउटै सब्जेक्टमा 2 GB लाग्दैछ। मानिलिउँ लु तपाईँको भिडियो थियो अरे अलिक कम्तीको भिडियो थियो कम्तीको पिडिएफ, मानिलिनुहोस् तीनटा सब्जेक्टमा उसलाई लाग्दैछ 4 GB। यो चाहिँ हो कलेजकै मात्रै पढाइ है, कलेज या अथवा स्कुलको मात्रै पढाइ। यसमा मैले त्यो फाल्टु है अनएकाडेमीबाट निटको प्रिपेरेसन आइटी आइआइटी जेएम यस्तो बहुत, किनभने विद्यार्थीको जीवनमा कतिवटा एन्ट्रेन्स इक्जाम हुन्छ, कतिजनाले युपिएससी ताकेको हुन्छ, कतिजनाले एसपिएससी ताकेको हुन्छ है, कतिजनाले अब डक्टर पढ्छु निट गर्छु भनेर है युट्युबबाट पढिरहेको हुन्छ, अनएकाडेमी फाल्टु फाल्टु प्लेटफर्महरूमा पढिरहेको हुन्छ, त्योहरू साइडमा राखिदिउँ, तिनीहरूको गन्दै नगर्नु मैले, त्यो भयो प्राइभेट है। अब हाम्रै स्कुल कलेजकै पढाइमा हेर्नुपर्दा पनि कमसेकम 4 GB एउटा स्टुडेन्टलाई लाग्दैछ। र अब म कुरा ल्याउँदैछु है कति छ खर्च, जुनै पनि हेर्नुहोस् जियो होस् चाहे भोडाफोन होस् चाहे एयरटेल होस् जुनै पनि सर्भिस प्रोभाइडरको प्लानमा के छ भन्दाखेरि 150 रुपियाँको रिचार्ज गर्दा है कमसेकम है, अब सबैको एक्ज्याक्ट छैन तर अब एभरेजमा निकाल्नु पर्दा 150 रुपियाँमा कुनै पनि सर्भिस प्रोभाइडरले 1 GB डेटा दिन्छ दिनको, दिनमा 1 GB डेटा दिन्छ 28 दिनको लागि कतिमा भन्दा 150 रुपियाँमा। अब उसलाई कुनै पनि विद्यार्थीलाई कति चाहिँदैछ दिनमा 4 GB चाहिँदैछ है, उसलाई 4 GB चाहिँदैछ, उसको डेटा प्लान जुन उसले 150 रुपियाँको किनेको छ त्यसले उसलाई दिनमा 1 GB दिन्छ, उसलाई अझै चाहियो एक्स्ट्रा 3 GB है। अन्त त्यो एक्स्ट्रा 3 GBको लागि चाहिँ के छ भन्दा खर्च चाहिँ एउटा 1 GBको त्यो 1 GB पर डे बाहेक यदि तपाईँ कुनै पनि सर्भिस प्रोभाइडरमा एक्स्ट्रा 1 GB किन्न चाहनुहुन्छ भने त्यो एक्स्ट्रा 1 GBको लाग्छ 16 रुपियाँ, उसले दिनमा किन्नु पर्दैछ 3 GB है कम्तीमा है, त्यो चाहिँ मैले कम्तीमा भन्दैछु, तिनवटा सब्जेक्ट मात्रै हेरेर एक्सटर्नल स्टडी साइडमा राखेर भिडियोको साइज कम्तीभन्दा कम्ती राखेर चाहिँ एभरेज निकाल्नु पर्दा उसलाई लाग्दैछ 3 GB एक्स्ट्रा। अन्त त्यो 3 GB एक्स्ट्राको उसले तिर्नु पर्यो 48 रुपियाँ, मानिलिनुहोस् 50 रुपियाँ भन्दा पनि भयो। अन्त त्यो हिसाबले उसको महिनाको खर्च निकाल्नु पर्दा 150 रुपियाँ उसको 28 दिनको खर्च है, 150 रुपियाँ उसको भयो त्यो प्लानको 1 GB पर डे उसले पाउँदैछ। अन्त उब्रेको दिनको 48 रुपियाँ गरेर 28 दिनको सबै टोटल हिसाब लाउँदा 150 + 28 + 28 चाहिँ कति हुँदो रहेछ भन्दा 1500 रुपियाँको छेउछाउमा हुँदो रहेछ है, मोटामोटी 1500 1498 जस्तो हुन्छ एक्ज्याक्ट भन्नुपर्दा 1500 रुपियाँ खर्च हुँदो रहेछ। अब यो कोरोनाको समयमा है यस्तो अब घरबाटै निक्लिनु, अब घरबाट निक्लिनु कुरा छोडिदिनुहोस् कति कति चाहिँ साह्रो छ अहिले है, पैसा जुटाउनु कति साह्रो छ कुनै परिवारलाई, अन्त यो समयमा चाहिँ महिनाको 1500 रुपियाँ तिर्न कुनै पनि परिवारलाई साह्रो पर्छ, कुनै पनि परिवारलाई साह्रो पर्छ। अन्त हाम्रो सिक्किममा मैले जस्तो भने विद्यार्थी सुदूरदेखि सुदूर गाउँदेखि छ, सुदूरदेखि सुदूर परिवारदेखि पनि छ, र कतिपय परिवारलाई चाहिँ दिनको कमाइमा पनि उहाँहरूको जीविका चलिरहेको छ, र त्यसरी दिनको कमाइले जीविका चलाउने परिवारलाई आफ्नो छोराछोरीको पढाइमा महिनाको 1500 रुपियाँ खर्च गर्नु अलिकति मलाई लाग्छ अलिकति साह्रै पर्छ होला भन्ने जस्तो मलाई लाग्छ। र यो दुईवटा समस्या मेन, यो दुईवटा समस्याले गर्दा मलाई लाग्छ कि हाम्रो सिक्किममा चाहिँ अनलाइन एडुकेसन अरू राज्यको स्तरमा पछौटेको छ है। मेन रिजन त नेटवर्क इस्यु हो, किनभने अब अरू राज्यमा पनि डेटा प्लान त त्यति नै हो है, त्यति नै पर्छ खर्च त्यति नै हुन्छ अरू राज्यमा, मेन चाहिँ नेटवर्क इस्यु चाहिँ अब अरू राज्यमा चाहिँ हाम्रो भन्दा नेटवर्क बेटर छ है। अन्त अब यी दुईवटा मूल्य कारणले मुख्य कारणले गर्दा चाहिँ मलाई लाग्छ है, यो दुईवटा मुख्य कारणले गर्दा चाहिँ मलाई लाग्छ कि हाम्रो सिक्किम पछौटेको छ है। अन्त अब म एउटा जिम्मेवार विद्यार्थी है, म एउटा जिम्मेवार विद्यार्थी साथसाथै एउटा जिम्मेवार नागरिक हुनको कारणले मलाई लाग्छ कि मेरो जिम्मेवारी यतिमै सकिँदैन है, यसरी यो समस्या भन्दैमा मेरो जिम्मेवारी सकिँदैन, एउटा जिम्मेवार नागरिक भएको हैसियतले यो मेरो जिम्मेवारी बन्छ कि मेरो दिमागमा जे जति मेरो दिमागले पुग्छ त्यसको हिसाबमा मैले यी समस्याको समाधानको पनि सुझाव दिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले
धेरै सोचेर है धेरै कुरा इन्टरनेटमै खोजेर है अन्त धेरै स्टडी गरेर निकै दिन है मैले यो पोस्ट बनाउनु अगाडि मलाई धेरै दिन लागेको थियो यो सबै इन्फर्मेसन जुटाउनको लागि है यो सबै गरेर चाहिँ मैले एउटा समाधान चाहिँ जुन चाहिँ मेरो दिमागले भन्छ कि यसको लागि समाधान यो उचित रहनेछ भनेर चाहिँ मैले चाहिँ वाइफाईलाई चाहिँ यो समस्याको समाधान हेरेको छु है अन्त अब वाइफाई चाहिँ मेरो हिसाबमा हो है अरू पनि समाधान हुनु सक्ला जुन चाहिँ मेरो दिमागमा आएन है योभन्दा मैले सोचेको समाधानभन्दा राम्रो समाधान पनि हुनु सक्ला यदि तपाईँहरूको जेहेनमा त्यस्तो केही समाधान छ भने कमेन्टमा कमेन्ट गरिदिनुहोस् है त्यसको बारेमा म पनि पढ्नेछु म पनि हेर्नेछु म पनि सिक्नेछु है तर अब मलाई लाग्छ वाइफाई चाहिँ यो समस्याको एकदम उचित समाधान रहनेछ किन रहनेछ म त्यसको त्यो त्यसको बारेमा पनि कुरा गर्नेछु है त्योभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ है मेरो चाहिँ यो एउटा सरकारलाई है एकदमै ठुलो माग गरे जस्तो हुन्छ अहिलेको समयमा है तर अब हाम्रो सरकार जुन चाहिँ स्वास्थ्य र शिक्षाको क्षेत्रमा सिक्किमलाई अव्वल बनाउने एउटा सोच लिएर एउटा विचार लिएर निक्लेको छ है बारम्बार हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले आफ्नो भाषणहरूमा भन्ने गर्नुहुन्छ कि सिक्किमलाई चाहिँ म शिक्षा र स्वास्थ्यको क्षेत्रमा चाहिँ सर्वप्रथममा ल्याएर ल्याउने कोसिस गर्नेछु भन्ने हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको सोचाइ रहेको छ है अन्त म चाहिँ हाम्रो सरकारलाई चाहिँ विनम्र निवेदन गर्न चाहन्छु है हुनु त अहिलेको यस्तो समयमा जब हरेक पैसा चाहिँ है हाम्रो भरेसक हरेक पैसा चाहिँ दबाई पानीको लागि खर्च भइरहेको छ है चाहे जति जति पैसा जुट्नु सक्छ त्यो पैसाले चाहिँ भरेसक चाहिँ हामी चाहिँ केमा चाहिँ अहिले ध्यान छ भन्दाखेरि चाहिँ मेडिकल फेसिलिटिज ल्याउँ ताकि कोही मान्छे कोरोनाले गर्दा अब साह्रो परेर है दबाईको अभावले चाहिँ मर्नु नपरोस् त्यो चाहिँ हाम्रो सोचाइ छ त्यो म एकदमै त्यसको बारेमा म पूर्ण रूपले जागरूक छु तर पनि यदि कतै शिक्षाको क्षेत्रमा इन्भेस्ट गर्नुको लागि है शिक्षा किनभने यो खर्च होइन जुन शिक्षामा गरिन्छ हामीले शिक्षामा लाउने पैसालाई खर्च भनिँदैन त्यसलाई भनिन्छ इन्भेस्टमेन्ट बादमा त्यो त्यसको फल पनि पाइन्छ के रूपमा पाइन्छ होइन अब त्यो स्टुडेन्टको यसमा खर्च गरेपछि स्टुडेन्टले पछि सरकारलाई पैसा फर्काउँछ भन्ने होइन एसेट भनिन्छ राज्यको र बादमा गएर जिडिपीमा चाहिँ जिडिपी बढाउने हात चाहिँ कसको हुन्छ शिक्षा र शिक्षित विद्यार्थी शिक्षित नागरिकको हात हुन्छ र त्यही भएर चाहिँ त्यसलाई चाहिँ म इन्भेस्टमेन्ट भन्छु र यदि शिक्षाको क्षेत्रमा इन्भेस्टमेन्ट गर्ने कतै छ है इन्भेस्टमेन्ट गर्नको लागि पैसा छ भने चाहिँ मेरो सरकारलाई विनम्र निवेदन है साथसाथै विन्ती छ कि यदि सरकारलाई मेरो समाधान उचित लागे पक्षात है यदि सरकारलाई पनि लाग्छ कि हो मैले भनेको कुराहरू है मैले कसरी यो वाइफाईले चाहिँ समस्याको समाधान गर्छ यो सरकारलाई पनि उचित लाग्छ भने मेरो विनम्र निवेदन छ सरकारलाई कि यसमा इन्भेस्टमेन्ट होस् है अन्त त्यहाँदेखि अब यो चाहिँ कस्तो हुन्छ है कतिजनाको अब कतिजनालाई के लाग्छ भन्दाखेरि अब कोरोनाको भ्याक्सिनेसन हुँदैछ सबैले भ्याक्सिन लाउँदैछ सायद कोरोना धेर समयको लागि छैन होला हाम्रो अनलाइन एडुकेसन धेर समयको लागि छैन होला छिट्टै हामी स्कुल कलेज फर्किन्छौँ भन्ने आश छ तर म के भन्न चाहन्छु भन्दाखेरि कोरोनाको बाद पनि अनलाइन एडुकेसन र अफलाइन एडुकेसन सँगसँगै चल्न सक्छ झन् राम्रो प्रकारले पढाइ हुन्छ कसरी भन्दाखेरि चाहिँ तपाईँको अहिले हाम्रो क्लासरुममा हामी नोट्स लेख्छौँ है टिचर पढाउँदै गरेको हुन्छ हामी लेख्छौँ ध्यान राम्रो हुँदैन टिचरले के बुझाउँदै गरेको हुन्छ हाम्रो नोट्स लेखाइमा ध्यान हुन्छ नोट्स लेखिसकेर फेरि टिचरलाई सोद्धाखेरि ढिलो हुन्छ है अन्त के हुन्छ भन्दा क्लासमा चाहिँ हामी बुझाउने र बुझ्ने मात्रै सन्दर्भमा हेरेर है अन्त जति पनि नोट्स छ त्यो चाहिँ फेरि यसरी अनलाइनै रूपमा हामीले नोट्स प्राप्त गरेर घरमा गएर नोट्स लेख्ने अनि त्यो जुन क्लासको रिकर्डेड जुन क्लास हुन्छ त्यसको पनि एउटा सेसन रिकर्ड गरेर त्यसरी नै वाट्सएप फेस अब टेलिग्रामहरूतिर अपलोड गर्यो भने शिक्षा अझै माथिल्लो स्तरमा जान्छ जस्तो मलाई लाग्छ है अन्त त्यहाँदेखि त्यसरी चाहिँ अब पछिसम्म पनि अनलाइन एडुकेसन चाहिँ अफलाइन एडुकेसनको साथसाथै है कदम से कदम मिलाएर पनि चल्नु सक्छ है अन्त हाम्रो राज्य चाहिँ एउटा उदाहरण स्वरूप निक्लिन्छ है भारतवर्षभरिमा हाम्रो राज्य चाहिँ है सिक्किममा चाहिँ यस्तो यस्तो भयो अनलाइन एडुकेसन चाहिँ बेटर बनाउनको लागि चाहिँ सिक्किममा चाहिँ यस्तो यस्तो हुँदै रहेछ है अब यदि वाइफाई उचित यसको समाधान हो भने है वाइफाई लाग्दै रहेछ सिक्किममा चाहिँ अनलाइन एडुकेसन अन्त अहिले अब जुन प्रधानमन्त्रीको स्किम छ डिजिटल भारत बनाउने त्यसमा पनि यो एउटा पोजिटिभ स्टेप रहनेछ सिक्किमको र सबै राज्यको लागि एउटा उदाहरण स्वरूप बन्नेछ हाम्रो सिक्किम जस्तो मलाई लाग्छ र अब धेर कुरालाई नलम्बिकन है मेरो सरकारलाई यो अनुरोध राख्दै म अब मेरो वाइफाईले चाहिँ कसरी चाहिँ यो समस्याको समाधान गर्छ
यो म तपाईँहरूको अगाडि राख्न गइरहेको छु। सर्वप्रथम त अब वाइफाईले के हुन्छ भन्दाखेरि, जुनै पनि ठाउँमा जहाँ पनि तपाईँहरूले वाइफाई देख्नुभएको छ, वाइफाईले नेटवर्क कनेक्सन राम्रो दिन्छ, नेटवर्क स्पिडको प्रब्लम वाइफाईमा हुँदैन है। अन्त त्यहाँदेखि तपाईँको अर्को कुरा के भन्दाखेरि, वाइफाई कनेक्सन चाहिँ मैले अब ट्राई कोसिस गरेँ है, मैले बुझ्नु धेरै बुझ्नु कोसिस गरेँ वाइफाई कनेक्सन के हिसाबमा हुन्छ कस्तो हिसाबमा हुन्छ, र अब जति मैले देखेँ बजारहरूतिर वाइफाई लाउनु एकदमै सजिलो रहेछ, तर हाम्रो गाउँतिर चाहिँ एउटा घरमा मात्रै वाइफाई कनेक्सन हुँदैन रहेछ, एउटा उनीहरूको एउटा क्राइटेरिया हुँदो रहेछ, यति रेडियसभित्रमा यतिवटा घर है त्यस्तो प्रकारले मात्रै वाइफाई लाग्दो रहेछ गाउँहरूतिर पनि। अन्त जति मैले अब गुगलको माध्यमबाट जान्नुमा आएको छु, एउटा वाइफाई कनेक्सनको दाम तपाईँको 5000 लिएर 5000 लिएर 8000 बिचमा हुँदो रहेछ, र त्यो पनि यदि सरकारले चाह्यो र गर्यो भने सायद है अब हाम्रो सिक्किममा जो पनि सर्भिस प्रोभाइडर हुनुहुन्छ उहाँहरूले पनि है विद्यार्थीहरूको लागि रहेछ भनेर अलिकति केही कम्ती गर्नुभयो भने सायद मलाई लाग्छ ग्रुपमा गर्दा अलिकति कम्ती कस्टमा पनि होला है। अन्त तपाईँको अब वाइफाईले कसरी चाहिँ समाधान हुन्छ त्यो कुरा गर्दैथ्यौँ है, हाम्रो त्यो छलफल चलिरहेको थियो। वाइफाईले चाहिँ तपाईँको नेटवर्कको समाधान त पूर्ण रूपले त्यसले समाधान गरिदिन्छ है, नेटवर्कको जति पनि समस्या थियो त्यसको समाधान भयो। अब अर्को समाधान के भन्दाखेरि, अर्को हाम्रो मुख्य के थियो भन्दाखेरि, हाम्रो चाहिँ अर्को समस्या मुख्य समस्या के थियो भन्दाखेरि खर्च है। कुनै पनि एउटा विद्यार्थीको 1500 रुपियाँ जति मैले भने कम्ती भनेको 1500 रुपियाँ खर्च थियो है, त्यो खर्च कसरी घटाउँदैछ त है, कति छ वाइफाईमा चाहिँ कति पर्छ त महिनाको भन्दाखेरि, तपाईँको मैले अब गुगलमा खोज्दाखेरि मैले सिक्किमको चाहिँ अब ह्याथवेको मात्रै प्लान हात पार्नु सफल भएँ है। अन्त त्यसमा चाहिँ प्लान थियो 750 है, 750 रुपियाँमा तपाईँको सबभन्दा सानो प्लान थियो यो चाहिँ, 750 रुपियाँमा तपाईँको 1 TB भनेको 1000 GB एक महिनाको लागि 750 रुपियाँमा थियो है। 750 भनेको त 1500 एकदमै आधी भयो है, त्यही कारण अब खर्चको क्षेत्रमा पनि है। अन्त फेरि अर्को कुरा के भन्दाखेरि, यदि 750 मुनिको प्लान छ है 1 TB भन्दा कम्ती डाटा भने त्यो पनि ठिक छ, किनभने 1 TB 1000 GB त चाहिन्छ जस्तो मलाई लाग्दैन, किनभने जस्तो मैले भने 4 GB लिएर मानिलिनुहोस् एउटा स्टुडेन्टले 10 GB दिनको खर्च गर्छ भने पनि उसलाई 300 GB चाहियो महिनाको, भनेपछि यदि 750 कम्तीको कुनै प्लान छ 500 GB महिनाको भने त्यो प्लान पनि अब एउटा स्टुडेन्टले लिन सक्छ है, कम्ती पैसामा आउँदो हो, किनभने अब कम्ती डेटा भने त कम्ती पैसा नै होला है, अन्त 450-500 आउनु सक्ला, त्यसको मलाई अब जानकारी छैन त्यही कारण म त्यो भन्न सक्दिनँ। मैले जानकारी पाएको चाहिँ 750 रुपियाँको हो, र है 750 रुपियाँ चाहिँ 1500 त आधी भइहाल्यो है, कति सजिलो सुने, वाइफाई लगायो नेटवर्क पनि राम्रो खर्च पनि कम्ती, तर त्यस्तो होइन नि, वाइफाईमा पनि समस्या छ। अन्त त्यही कारण अब हामीले यसको समाधानपट्टि मात्रै हेर्नु भएन, वाइफाईको राम्रो मात्र वाइफाईले अब वाइफाईको सबै प्रश्नको जवाब चाहिँ म दिन्छु ताकि है सबैले राम्रोसँगले बुझ्नुहोस् है। अन्त अब मलाई चाहिँ किन समाधान यो उचित लाग्यो है त्यसको कारण चाहिँ अब म बुझाउनु गइरहेको छु है। पहिलो सवाल त है, यो भिडियो अब स्टार्टिङदेखि जसले हेर्नु भएको छ त्यसको मनमा अघि आइसक्यो होला, वाइफाई चाहिँ कसरी मोबाइल डेटा भन्दा राम्रो हो त, मोबाइल डेटाको त्यो ब्यान्डविथ फ्रिक्वेन्सीले रेडिएसनले यत्रो हानि भइरहेको छ, वाइफाईले चाहिँ के त्यसो गर्दैन, वाइफाई चाहिँ के सेफ हो, कसरी सेफ हो, सेफ हो भने कसरी सेफ हो है, अब यसको म उत्तर दिन गइरहेको छु। नेटवर्क टावरबाट जब हामी मोबाइल नेटवर्क चलाउँछौँ त्यति बेला नेटवर्क टावरले कति टाढा टाढासम्म आफ्नो नेटवर्क पुर्याउनु परिरहेको हुन्छ है, नेटवर्क टावर कहाँ हुन्छ है, कति गाउँहरू कहाँ हुन्छ, त्यो नेटवर्क टावरले कति टाढासम्म नेटवर्क पुर्याउनु परिरहेको छ, त्यही कारण त्यसले कति जोडले फ्याँक्नुपर्छ त्यो नेटवर्क है, त्यो फ्रिक्वेन्सी है, त्यो एम्प्लिट्युड उसको कति चाहिँ उयसमा हुनुपर्छ, किनभने कति टाढा पुर्याउनु छ उसले, अन्त त्यहाँ पुग्दा ओर्दा नेटवर्क त्यसै त कम्ती भइहाल्छ किनभने धेरै डिस्टेन्स बिचमा रुख पात आउला बिचमा के होइन अब्स्ट्रक्सन कति हुन्छ बिचमा के हुन्छ, बिचमा अब मेरोदेखि उताको घर यताबाट नेटवर्क आउँदैछ मेरो घर यहाँ छ भने मैले चलाएँ नेटवर्क आदि यहीँ डिस्ट्रिब्युटर आदि उता गयो, त्यो प्रकारले चाहिँ के हुन्छ भन्दाखेरि उसले एकदम फोर्समा फ्याँक्नुपर्छ टावरबाट नेटवर्क। तर वाइफाई चाहिँ के हुन्छ भन्दा वाइफाई तारबाट तपाईँको घरमा ल्याइन्छ र घरमा एउटा राउटर जोडेको हुन्छ यत्रो यत्रो बक्स है एन्टिनासँग है, अन्त त्यो राउटरबाट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको नेटवर्क त्यो घरभरि मात्रै छरिन्छ, त्यो राउटरबाट नेटवर्क अब यता गाउँभरि दिने होइन यो घरभरि छरिन्छ है, अन्त त्यसले सानो जग्गामा मात्रै नेटवर्क पुर्याउनु पर्छ, त्यसले कम्ती जोडले फ्याँक्नु पर्यो है। अब म तपाईँहरूलाई कसरी बुझाउँ भन्दाखेरि चाहिँ नि मानिलिनुहोस् यो गोली छ मेरो है, यो गोली छ मेरोमा, यो गोली चाहिँ मैले 1 किलोमिटर पर बसेको मेरो साथीलाई दिनु छ, यदि यहाँबाट मैले फ्याँकेरै त्यो साथीको म पुर्याउनु पर्यो भने त मैले कति चाहिँ जोड लगाएर फ्याँक्नुपर्छ 1 किलोमिटर पर पुर्याउनु हावाबाट है,
बिचमा चरा चुरुङ्गी आउला त्यसलाई पनि ढालेर त्यो यो चाहिँ पुग्नु पऱ्यो मेरो साथीकोमा है. पुग्दा ओर्दा त कम्ती फोर्सले पुग्छ है, तर पुर्याउनु परेको छ, कति जोडले फ्याँक्नुपर्छ. त्यो चाहिँ हो मोबाइल टावरले नेटवर्क फ्याँकेको. अब मानलिनुहोस् तपाईँकोमा एउटा स्कुटी छ, 1 किलोमिटर पर तपाईँकोमा साथी छ, तपाईँ स्कुटीमा चढेर त्यो साथीकोमा दिन जानु भन्थ्यो कि स्कुटीमा चढ्नु फ्याँक्नु पऱ्यो नि, जोड लाउनु पऱ्यो नि, स्कुटी लिएर चाहिँ यहीँ जानुभयो तपाईँले त्यो साथीलाई हातमै दिनुभयो ठ्याप्पै, जोड पनि लाउनु परेन, हल्का दिँदा पनि भयो उहाँ घर पनि, अनि 1 किलोमिटर तपाईँले के गर्नुभयो स्कुटी जोड लगाएर फ्याँक्नु परेन नि. त्यही हो डिफ्रेन्स चाहिँ तपाईँको वाइफाई अन्त मोबाइल डाटाको है. अन्त अब अर्को प्रश्न चाहिँ के हो भन्दाखेरि है, मैले यहाँनिर यसको डेटैहरू प्रिपेयर गरिदिएको छु, गरेको छु है यो भिडियो बनाउनुभन्दा अगाडि. अन्त अब अर्को चाहिँ के हो भन्दाखेरि फाइनेन्सियल एस्पेक्टमा अर्को एउटा समस्या वाइफाईबाट पनि आउँछ है, खर्चमा एउटा अर्को खर्च जोडिन्छ वाइफाई लाउँदा. कस्तो खर्च भन्दाखेरि फोन त गर्नै पर्यो, अन्त अहिले के छ भन्दाखेरि जति पनि सर्भिस प्रोभाइडर्स छ उनीहरूको के छ एउटा स्किम, कुनै कतिसम्म रिचार्ज गरेन भने त्यो फोनमा कल पनि आउनु पनि छोड्छ भयो त, कल जानु त कुरा छोडिदिनुहोस्, पैसा छैन भने कल आउँदैन पनि, इन्कमिङको लागि धरी अहिले पैसा तिर्नुपर्छ, जमाना कहाँ पुगिसक्यो है. अन्त के छ भन्दाखेरि अब कलहरू त गर्नै पर्छ है, एउटा विद्यार्थीको कामै पर्छ, कोही बेला अध्यापकलाई कल गर्नु पर्ला है, कसलाई कल गर्नुपर्छ, कोही बेला यताउता साथी रिलेटिभ हेर्थ्यो भने कल, अब अहिलेको जमानामा इमर्जेन्सीको टाइममा कलहरू त चाहिन्छ. अन्त त्यही कारण अब त्यसको एक्स्ट्रा खर्च भयो वाइफाई लगाएपछि. तर पनि के हुन्छ भन्दाखेरि तपाईँको के छ वाइफाई खर्च छ 750, अन्त तपाईँको 150 रुपियाँमा 28 दिनको लागि के छ तपाईँको फ्री कल फ्री मेसेजेसदेखि लिएर 1 GB पर डे इन्टरनेट पनि छ 150 रुपियाँमा. यो दुइटा कम्बाइन गर्दा पनि तपाईँको खर्च भयो 900 रुपियाँ प्रति महिना. उता कम्ती त्यो हामीले एक्ज्याक्ट 1500 भनेको होइन, त्यो चाहिँ कम्ती खर्च, त्योभन्दा बेसी हुन्छ, तर कम्तीमा चाहिँ 1500 रुपियाँ चाहिँ खर्च हुँदैछ नि त. अन्त यता 900 रुपियाँ अझै पनि 600 रुपियाँ कम्ती भयो. अझै एउटा सिचुएसन हेर, एउटा मानिलिनुहोस् है, एउटा घरबाट दुइटा विद्यार्थी छ भने के अरे, दुइटा विद्यार्थी छ, फाल्टु फाल्टै सब्जेक्ट फाल्टु फाल्टै क्लासमा पढ्दैछ भने के हुन्छ, त्यो दुइटाको दुइटालाई एकअर्काको फोनबाट त मोबाइल डाटा त चलाउनु सक्दैन है. मेरो 4 GBले अब मेरो भाइलाई त त्यसले हुँदैन, मलाई त्यो 4 GB खर्च हुन्छ, मेरो भाइलाई एक्स्ट्रा 4 GB, त्यसो गर्दा के भयो, मेरो 1500 भाइको 1500 3000 रुपियाँ खर्च भयो. तर त्यही एउटा वाइफाईले दुईजनालाई त भयो, पुग्छ नि त होइन, 1 TB यत्रो आउँदैछ भने 3 GB त दुईजनालाई पुग्यो नि है. अन्त त्यो दुईजनालाई नै 750 नेटले भयो. लु अब हामीलाई कल गर्ने आफ्नो आफ्नो चाहियो भने पनि 150 मेरोमा 150 भाइकोमा, 750 प्लस 300 कति भयो 1050. तर यदि त्यही मोबाइल डेटाकै हिसाबमा भएको दुईजनाको खर्च थियो 3000, लगभग 3 गुणा कम्ती खर्च हुँदो रहेछ वाइफाईमा. त्यो कुरा पनि देखियो है. यस्तो प्रकारले चाहिँ तपाईँको वाइफाई चाहिँ मोबाइल डेटाभन्दा राम्रो हो मलाई लाग्छ है. अन्त अब अर्को मेन इस्यु वाइफाईसँग जोडिएको चाहिँ के छ भन्दा, वाइफाईलाई चाहिँ तपाईँको बत्ती चाहिन्छ, इलेक्ट्रिसिटी चाहिन्छ है. तपाईँको वाइफाईको राउटर चाहिँ घरमा प्लगहरूमा जोडेर त्यसमा पावर आएपछि मात्रै वाइफाईलाई नेटवर्क दिन्छ. अन्त अब अहिले त बर्खाको समय है, रुखपात लड्छ, पहिरो लड्छ, पोस लड्छ, तार चुट्टिन्छ, के हुन्छ, बत्ती जान्छ है. यस्तो समयमा त अन्त वाइफाई त काम गरेन है, एउटा ठुलो इस्यु भयो भने. अब त्यसको चाहिँ समाधान के छ भन्दाखेरि, योभन्दा अगाडि जुन हामीले यो कुरा गऱ्यौँ नि, यो कलको लागि त रिचार्ज गर्नै पर्छ भनेर, त्यसमा चाहिँ यसको समाधान चाहिँ कसरी भन्दाखेरि, तपाईँको त्यो 150 रुपियाँको रिचार्जमा कल मात्रै नभएर तपाईँले दिनको 1 GB त पाउनु हुँदैछ. अन्त मैले सुरुमा के भनेको थिएँ, एउटा क्लासको लागि तपाईँलाई लाग्छ, एउटा लाइभ इन्टरेक्सन क्लासको लागि 300-500 MB है. तपाईँ के गर्दा भयो, त्यो 1 GB डेटाले तपाईँको लाइभ क्लास बस्दै गर्दा भयो है, लाइभ क्लास बस्यो, तर अन्त जति बेला बत्ती आउँछ त्यति बेला तपाईँको जति पनि भिडियो पठाइएको थियो, जति पनि नोट्स पठाइएको थियो, त्यो त्यति बेला डाउनलोड गरेर त्यहाँदेखि हेर्दा भयो है. त्यो चाहिँ अब त्यही कारण अब यो सबै कुराहरू हेरेर वाइफाईसँग जोडिएको पनि सबै प्रश्नहरू अब के कस्तो हुनसक्छ, मैले खोजेर यिनीहरूको बारेमा पुरै रिसर्च गरेर है निकै दिन अब यसको बारेमा पढेर चाहिँ मलाई लाग्यो कि वाइफाई चाहिँ यो जति पनि समस्या मैले भने त्यसको लागि सबभन्दा उचित समाधान रहनेछ है. अनि जस्तो मैले भने, यो मेरो हेराइबाट, मेरो नजर दिशाबाट चाहिँ त्यस्तो हो. यदि तपाईँहरूलाई लाग्छ है, यदि कसलाई लाग्छ कि योभन्दा उचित अर्को समाधान छ भने, त्यो कृपया गरेर कमेन्ट बक्समा त्यसको बारेमा लेखिदिनुहोस् ताकि म पनि जानौँ, म पनि बुझौँ है, सबैले जानौँ बुझौँ कि के चाहिँ रहेछ त अर्को समाधान भनेर है. अन्त मेरो सबैलाई एउटा यो विनम्र
निवेदन छ जतिजनाले पनि यो पोस्ट हेरिरहनु भएको छ, यो मैले बोलेको सुनिरहनु भएको छ, कृपया गरेर यो सन्देशलाई जति सक्दो तपाईँहरू सेयर गरिदिनुहोस् है। अन्त जति पनि तपाईँको फ्रेन्ड लिस्टमा विद्यार्थी भाइ बहिनी अध्यापकहरू हुनुहुन्छ है, जति पनि अब माथि बसेका ठुला ठुला मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई, ठुला ठुला महानुभावहरूलाई के गरिदिनुहोस्, ट्याग गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि सबैले यो देखोस् र यो त्यो स्तरमा पुगोस् जुन स्तरमा चाहिँ यस्तो महानुभावहरू बस्नुभएको छ जसले चाहिँ यो सबै कुरालाई एउटा दिशा दिन सक्नुहुन्छ, एउटा मार्ग दिन सक्नुहुन्छ र यो कुरालाई एउटा एक्सनमा ल्याउन सक्नुहुन्छ है। त्यही कारण चाहिँ यसलाई जति सक्दो जति सेयर गरिदिनुहोस् है, आफ्नो साथीभाइहरूमा ट्याग गरिदिनुहोस् अनि सर्कुलेट गरिदिनुहोस् भन्दै है। अन्त त्यहाँदेखि अब म के भन्न चाहन्छु अन्तिममा भन्दाखेरि चाहिँ फेरि पनि म एउटा कुरा दोहोऱ्याउन चाहन्छु कि यो पोस्टको कुनै पनि राजनीतिक सन्दर्भ छैन र यसलाई कुनै पनि राजनीतिक दिशा नदिनुहोस् भन्ने फेरि पनि म एउटा विनम्र निवेदन गर्दछु, भिन्ती गर्दछु है। अन्त त्यहाँदेखि चाहिँ कमेन्टमा कुनै पनि है यो पोस्टमा जे जति कुराहरू भयो योदेखि बाहेक अरू कुराको बारेमा है, अरू विषयसँग जोडिएको कुराहरूको बारेमा कमेन्ट नगरिदिनुहोस् भन्ने पनि म अनुरोध गर्दछु। अनि साथसाथै म के भन्न चाहन्छु भन्दाखेरि अहिले लकडाउन भइरहेको छ, लकडाउन कहिलेसम्म चल्छ, बा बढ्छ बा घट्छ त्यो याद छैन, तर पनि जति सक्दो है काम नपरुन्जेलसम्म तपाईँहरू घरमै बस्नुहोस्, सुरक्षित बस्नुहोस् है। अन्त यदि केही कारणवश तपाईँहरू घरबाट निक्लिनु पऱ्यो भने सोसियल डिस्टेन्स जहिले पनि ध्यान राख्नुहोस्, सोसियल डिस्टेन्सको है, मास्क लाउनुहोस् जहिले पनि, अन्त तपाईँको ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नुहोस् है, अनि आफ्नो र अरूको सुरक्षाको जिम्मेवार बन्नुहोस्। त्यति भन्दै मेरो पोस्ट यहीँ राख्न चाहन्छु, धन्यवाद।